तोसीमा कार्कीलाई चाहिँ निर्वाचन आयोगले शिकार खेलिरहेछ बाण हानिरहेछ निर्वाचन आयोगले देशद्रोही राष्ट्रघातीहरूलाई चुनेर रा भोट नदिनुहोस् यदि दियो र त्यो संसदमा आयो भने त्यसले देश देश चाहिँ सुग्री गरेर सिद्ध्याउँछ एक नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देश यति बेला निर्वाचनमय भएको छ सत्ता गठबन्धन विपक्षी गठबन्धन अनि स्वतन्त्र उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा रहेको अवस्था छ ती गठबन्धनहरू कस्ता हुन् अनि स्वतन्त्र उम्मेद्वारहरूको यो उम्मेदवारी कस्तो हो यो निर्वाचन सम्पन्न भएसँगै यसपछिको अवस्था कस्तो रहला देशले के पाउला यति बेला निर्वाचनको मैदानमा हुमिएका उम्मेदवारहरू के र कस्ता छन् यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुन्छ आराम छु देश निर्वाचनमय भयो छ अब धेरै दिन पनि छैन निर्वाचन आउनलाई तपाईँले यो निर्वाचन पूर्वका ई क्षणहरूलाई कुन रूपमा लिइरहनु भएको छ पहिलो कुरो त तपाईँको यो निर्वाचनभन्दा अगाडिको संसदले कस्ता कस्ता एजेन्डाको बारेमा छलफल चलायो र त्यो चलाएको एजेन्डामा होइन प्रतिपक्षको के धारणा थियो र सत्ता पक्षको के धारणा थियो भनेर हामीले विचार गर्न जरुरी छ त्यस कारण जाने हाम्रा दर्शक अथवा मतदाताहरूले पनि त्यसबाट नै तपाईँको छानबिन गर्न सक्छन् भन्ने मलाई लाग्छ के थियो भन्दाखेरि एकातिर जाने एमसिसीको घडान जाने देशव्यापी आन्दोलन चलिरहेको थियो त्यसको विरुद्धमा र त्यो एमसिसीलाई जाने उन्नाइस सय दुई हजार पन्ध्रमा जब चाहिँ सिग्नेचर गरियो सत्रमा सिग्नेचर गरिसकेपछि यसलाई संसदबाट समेत अनुमोदन गर्नुपर्छ भनेर लगेको चाहिँ फेरि अहिलेको प्रतिपक्ष भनेर बसेको जुन सरकारको नेतृत्व छ त्यो नेतृत्वको पालामा देखिन्छ र एमसिसीको बारेमा चाहिँ तपाईँको पक्ष र प्रतिपक्ष एकै ठाउँमा छन् पहिलो कुरा म तपाईँलाई त्यो स्पष्ट गर्न चाहन्छु दोस्रो कुरो के स्पष्ट गर्न चाहन्छु भने एसपिपी भन्ने अर्को चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने चाहिँ अमेरिकाले ल्याएको छ त्यो यदि नेपालले त्यो कुरा स्वीकार गर्यो भने नेपाली सम्पूर्ण सेना अमेरिका मातहतको अमेरिकाको मातहतमा जान्छ एउटा र उसले जाने तपाईँको युद्धलाई नेपालमा भड्काउने र चिन विरोधी गतिविधिलाई प्रमुखता दिने त्यसको पक्षमा जनमत तयारी गर्ने र त्यसपछि चिनको वरपर जाने जुन उत्तर कोरिया छ सोभियत रुस छ अब तिनैवटा चाहिँ आणविक शक्तिहरू छन् यो आणविक शक्ति र तपाईँको जाने अमेरिकाको नेतृत्वमा हुने आणविक शत्रिक शक्तिको चाहिँ तपाईँको नेपाल चाहिँ एउटा जाने युद्धको केन्द्रबिन्दुमा हुन्छ र नेपाल स्वत घोषणा नगरे पनि यो स्वतै चाहिँ नि तपाईँको जाने युद्ध युक्रेन जस्तो युद्धभूमरीमा जान्छ र सम्पूर्ण नेपालीहरू अनाहकमा एकातिर जाने तपाईँको रुस चिन र जाने आ, उत्तर कोरिया को को यो किन भन्न जरुरी छ भने यो निर्वाचनमा निर्वाचनमा यी एजेन्डालाई कसरी ल्याइए भन्ने कुरा छ नि त होइन कसै घोषणापत्रमा यी कुरा त छैनन् त्यस कारण चाहिँ नि यो कुरा भन्न जरुरी छ र रुस रुस चिन र जाने तपाईँको उसको मिसाइल नेपालीहरूले चाहिँ त्यसलाई बेहोर्नुपर्ने र अमेरिकाको नेतृत्वमा भएको नाटो लगायतका जाने साउथ एसियन जुन जाने के अरे आइएसपी आइपिएसको जाने तपाईँको जुन छ सैनिक गठबन्धन त्यो सैनिक गठबन्धनको निर्णयमा निर्णयअनुसारको मिसाइल चाहिँ नेपालले पर चाहिँ पर्ने यसले गर्दा लाखौँ मान्छेको कथल्यामको एउटा श्रृङ्खला जो बनेर बसेको छ त्यो श्रृङ्खलामा अहिलेका यो दुईवटा गठबन्धन के छन् त भन्दाखेरि एकै ठाउँमा छन् पहिला हामीले हेर्नु पऱ्यो होइन तेस्रो कुरो नागरिकता कुरा हो जसले गर्दाखेरि एकातिर चालिसौँ लाख कृति नागरिकताहरूलाई सदर गर्ने र अनि तिनका सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने दोस्रो कुरो चालिसौँ लाख नागरिकता जो चाहिँ विदेशीहरूलाई दिएको छ त्यसलाई पनि सदर गर्ने त्यसका वंशज त्यसका मान्छेलाई पनि वंशजको नागरिकता दिने उसका अब यो खालको काममा खास गरेर चाहिँ प्रतिपक्षको तर्फबाट तिनवटा गतिविधि अगाडि बढ्यो दुई हजार पचहत्तर सालमा नागरिकता विधेयक ल्यायो <laughs> त्यसपछि छयत्तर सालमा आएर चाहिँ नि गृहमन्त्रीले आदेश जारी गरेर त्यो पनि अहिलेको प्रतिपक्षको जो नेता हुनुहुन्छ उहाँकै कालमा अब गृहमन्त्रीले आदेश जारी गरेर सर्कुलर जारी गरेर नागरिकता वितरण सुरु भयो र अनि जब संसद विघटन भयो फेरि नागरिकता अध्यादेश लिएर आएर देशलाई चाहिँ तपाईँको चाहिँ अब देशको सार्वभौमित विदेशीहरूको हातमा दिने कुरामा उहाँ सहमत हुनुभयो अब यतातिर सत्ता गठबन्धन निर्वाचन अब सत्ता गठबन्धनको होइन यो चिन्ताका साथ जनताले चाहिँ बुझ्नुपर्छ अब यो चाहिँ तपाईँको सत्ता गठबन्धनले त तपाईँको फास्ट ट्र्याकबाट होइन तुरुन्त तुरुन्तै नागरिकता वितरण गरेर चुनावभन्दा अगाडि नै नागरिकता दिने विदेशीहरूलाई र उनीहरूका नागरिकता सदर गर्ने काममा जाने जुन तल्लीनता देखायो यसले चाहिँ राष्ट्रघात गर्ने मामलामा देशद्रोह गर्ने मामलामा अहिलेको दुइटै गठबन्धन एकै ठाउँमा छन् बुझ्नुभयो भने के देशद्रोह गर्ने मामलामा चाहे जाने यथास्थितिवादी सत्ता गठबन्धन होस् चाहे दक्षिणपन्थी जाने ओली कमरेडको नेतृत्वमा रहेको चाहिँ प्रतिपक्ष गठबन्धन होस् दुईटै गठबन्धनको सार्तत्त्व चाहिँ एकै ठाउँमा त्यसैमा था। जोडेर भने है त्यसो भएदेखि यी दुई गठबन्धन बिचको प्रतिस्पर्धा हो के चाहिँ त अब यो दुईलाई दुईवटा गठबन्धनलाई चुनौती दिने तहको चाहिँ तपाईँको अहिले हामीले देखिरहेका छैनौँ त्यो बहिष्कारवालाहरूले पनि चुनौती दिन सक्ने कुरा भएन यिनीहरूलाई मैदान खाली गर्ने कुरा भयो होइन अब अरू देशभक्तहरूको जाने त्यस्तो प्रभावकारी पार्टी पनि अहिले चाहिँ तपाईँको सतहमा आइसकेको हामी देख्दैनौँ देख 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 दे त्यसले गर्दाखेरि जाने पहिलो कुरो त यो चाहिँ तपाईँको जाने उही बिरालो बाँध्ने होइन सराधको बेला बिरालो बाँध्ने क्रियाकलाप मात्रै हो चुनाप। यो चुनाव यो चुनाव नै चुनाव आवश्यकताको भन्दा पनि आवश्यकताको भन्दा पनि संविधानलाई परिपूर्ति गर्ने संविधानका कुरालाई परिपूर्ति गर्ने आएका हिजोका जाने जुन तथ्यहरू जाने सतहमा आएका छन् अब तिनीहरूलाई वैधानिक दिने नयाँ जाने गठबन्धन आए पनि उनीहरू एकै ठाउँमा जम्मा हुन्छन् र राष्ट्रघातलाई प्रमुखता दिन्छन् देश अझ ठुलो सङ्कटमा जान्छ त्यस कारण अहिले जाने दलहरूलाई चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारले चुनौती दिएका छन् यो चाहिँ सकारात्मक पक्ष छ हेर्नुहोस् किनभने स्वतन्त्र उम्मेदवारहरू जति उठेका छन् दलहरूको छयालिस सालदेखि अहिलेसम्म गरेका अकर्मण्य कामहरू खास गरेर जाने मुलुकलाई अधोगतिर लिएर जाने अथवा आर्थिक रूपले मुलुकलाई टाट उल्टाउने भएका उत्पादनका स्रोतहरू सम्पूर्ण जाने तपाईँको ध्वंस गर्ने एउटा त्यो प्रक्रियामा गयो छयालिस सालपछि दोस्रो कहाँ गयो भन्नुहुन्छ भन्दाखेरि भ्रष्टाचारलाई संस्थागत रूपमा विकास गरेर लिएर जाने दोस्रो त्यता गयो तेस्रा राष्ट्रघातलाई प्रहार गर्ने यो तिनटै प्रवृत्ति चाहिँ अहिले दुइटै पार्टीमा चाहिँ तपाईँको घमासान रूपले यो दुइटै गठबन्धनमा हामी देख्छौँ त्यसले गर्दाखेरि यो स्वतन्त्र चाहिँ भनिएका मान्छेहरूबाट पनि तपाईँको अब देश त दलीय सिस्टममा छ अब नयाँ दल एउटा उभारमा नआएसम्म चाहिँ त्यसले निकास दिन्छ भन्ने लाग्दैन चुनौती चाहिँ दलहरूको लागि चुनौती हो यो र वामपन्थीहरूको लागि चाहिँ साना वामपन्थीहरू चुनौती हुन् तपाईँको दलहरूको चाहिँ नि भोट चाहिँ तपाईँको स्वतन्त्रहरूले काट्छन् अहिले धेरैभन्दा धेरै दलीय सिस्टमबाट उठेका मानिसहरूको भोट र चाहिँ तपाईँको नचिदालाई उलट पुलट बनाइदिन्छन् अर्कोतिर चाहिँ तपाईँको वामपन्थीहरूको भोट चाहिँ कथित वामपन्थीहरूको रूपबाट आएका भोट चाहिँ हजार बाह्र सय पन्ध्र सय मतले चाहिँ तपाईँको वामपन्थीहरू हार्छन् बुझ्नु भने के देशव्यापी रूपमा त्यो चाहे एमाले भित्र होस् चाहे जाने एमालेभन्दा बाहिरको होस् बुझ्नुभयो भने कि उनीहरू चाहिँ पचास साठी सत्तरी असी सिट चाहिँ हजार बाह्र सय पन्ध्र सय मतले जो साना वामपन्थीहरू छन् उनीहरूले काटेको भोटले उनीहरूले पराजय भोग्ने छन् र त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको बहुमत कसैले नि ल्याउँछ भन्ने लाग्दैन एउटा दोस्रो कुरा के हो हाम्रो अगाडि एउटा ठुलो चुनौती चाहिँ मतदाताहरूको अगाडि सृष्टि भएको छ हामी सबैको अगाडि हामी त मतदाता हौँ त्यस कारण सृष्टि भएको छ त्यो सृष्टि भएको के हो भनेदेखि उत्पादनको रूपमा दुई हजार छयालिस सालपछि उत्पादित भएको जुन देशद्रोही र रा, राष्ट्रघाती तब्का छ होइन त्यसलाई मतदान गर्ने कि नगर्ने अहिले जनताले यो निर्णय गर्नुपर्छ तिनै राष्ट्रघातीहरूलाई मतदान गरेर रा पठाए देश ठुलो सङ्कटमा झन् अगाडि बढ्छ एउटा होइन तपाईँको जाने तिनै राष्ट्रघातीहरू तिनै भ्रष्टाचारीहरू तिनै असफल व्यक्तिहरू होइन तिनै चाहिँ तपाईँको चाहिँ के अरे जाने अवसरवादीहरू उनैलाई मत दिएर पठायो भने देश अद्भुत एउटा सङ्कटमा प्रवेश गर्छ त्यतिखेर चाहिँ सडक आन्दोलनलाई प्रभावकारी रूपमा उठाउनु पर्ने तटकारो एउटा आवश्यकता देखा पर्छ यति होइन तपाईँको जाने स्वतन्त्र उम्मेदवारहरू पनि आउने छासमिस संसद भयो होइन भने ना। ना। र खास गरेर भ्रष्टाचारीहरूले नजित्ने राष्ट्रघातीहरूले नजित्ने होइन अवसरवादीहरूले नजित्ने र असफलहरूले नजित्ने स्थिति भयो भनेदेखि देश चाहिँ अलिअलि केही समयसम्म चाहिँ होइन यो ठेगिन्छ भन्ने लाग्छ तपाईँले त्यस्ता उम्मेदवारहरू देख्नु भएको छ जसले अघि तपाईँले जो जो भन्नुभयो जुन प्रकारले भन्नुभयो नि तिर त्यस्ताहरूलाई चुनौती दिने तिर त्यस्ताहरूलाई बढार्न सक्ने त्यस्ता उम्मेदवारहरू यो चुनावमा मैदानमा उत्रिएका छन् तपाईँलाई त्यस्तो लाग्छ कोही छ मलाई चाहिँ दुईजना मान्छेको बारेमा चाहिँ कुरा गर्नु मन लाग्छ होइन एउटा शेरबार देव सिँगै चुनाव लडिरहनु भएको छ अहिले एकतिस वर्ष भयो उहाँले त्यहाँ त्यो क्षेत्रमा कुनै विकास निर्माणका काम गर्नुभएको रहेनछ भन्ने कुरा अहिले पछिल्लो तथ्याङ्कले देखाउँछ डडेलधुरा जिल्लाको होइन तर एकतिस वर्षदेखि ओगटेर बसेर पनि होइन त्यो चाहिँ तपाईँको असफल भएर बसेको स असक्षम भएर बसेको मान्छेलाई चुनौती दिनको लागि चाहिँ त्यहाँ सागर ढकल जानुभएको छ होइन उहाँको सापेक्षतामा देशभित्र कति काम गर्नुभएको छ त्यो त समीक्षा गरौँला होइन तर सापेक्षतामा उहाँको चाहिँ क्वालिफिकेसनले मुलुक बनाउन सकिन्छ भन्ने खालको क्वालिफिकेसन प्र प्रदर्शन गर्नुभएको छ mm. त्यो तहसम्म होइन चाहिँ त्यो राम्रो छ भन्ने मलाई लाग्छ अब दोस्रो चाहिँ तपाईँको आफ्नो पेसा व्यवसायमा कति दक्ष हुनुहुन्छ त्यो त म भन्न सक्दिनँ तोसीमा कार्गी होइन जसको पक्षमा अहिले अदालतले समेत निर्णय गर्यो होइन अब यो दुइटैलाई तोसीमा कार्कीलाई चाहिँ निर्वाचन आयोगले शिकार खेलिरहेछ बाण हानिरहेछ निर्वाचन आयोगले आजको ने निर्णय त निर्वाचन आयोगले दिएको भ्याकेटमा भएको फैसला न हो होइन त अहिलेसम्म कसैको लागि भ्याकेट जानु परेन निर्वाचन आयोग तर तोसीमा तो कार्कीको लागि चाहिँ ऊ भ्याकेट गयो होइन तर पेसा व्यवसाय त उहाँको कस्तो छ दक्ष हुनुहुन्छ कि हुनुहुन्न म त्यो भन्न स सक्दिनँ किनभने उहाँ स्वास्थ्यकर्मी हो तर अहिले देखेको उम्मेदवारहरूमध्ये चाहिँ तपाईँको ललितपुर क्षेत्रका अहिले देखेका उत्कृष्ट उम्मेदवारहरूमध्ये दे। यो दुईजना उम्मेदवार चाहिँ अलिक उत्कृष्ट लाग्छ उत्कृष्ट उम्मेद्वार हजुर जस्तो तपाईँले राष्ट्रियताको जो कुरा गरिरहनु भएको छ होइन यो राष्ट्रवादीहरू भनेर उनीहरूले जित्नुपर्छ भनेर राष्ट्रवादीहरूले जित्नुपर्छ भनेर जो भनिरहनु भएको छ त्यस्ता राष्ट्रवादीहरू तपाईँका नजरमा यतिका हजारौँ उम्मेदवारका भिडमा कोही देखिएका छैनन् होइन त्यस्तो राष्ट्रियतामा प्रखर भएका मान्छेहरू अब हाम्रो आन्दोलनमा भएकै मान्छेहरू पनि कैयौँ मान्छेहरू उठ्नु भएको छ जस्तो जस्तो तपाईँ तपाईँले बारम्बार एमसिसीको विरोध जस्तो नागरिकता विधेयकको कुरा गरिरहनु भएको छ त्यो हेर्दाखेरि जस्तो काठमाडौँमा हेर्ने हो भनेदेखि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेले उहाँ पटक पटक नागरिकताको विषय लिएर उहाँ सर्वोच्चमा पुग्नुभयो तपाईँ महाकाली जुन सन्धिको तपाईँ विरोध गरिरहनु भएको छ त्यसलाई लिएर उहाँ सर्वोच्च पुग्नु भयो उहाँ लगायतका व्यक्तिका विषयमा चाहिँ तपाईँको मत के छ मैले यो सोध्नु अहिले मेरो कुरा के छ हाम्रो कुरा के छ मेरो मात्रै होइन यो हाम्रो कुरा के छ भने मतदाताहरूले यो बेइमानहरू जुन छन् देशमा जो छयालिस सालको परिवर्तनपछि जुन बेइमानहरू देखा परे होइन ती बेइमानहरू जसले चाहिँ देश टुक्र्याउन पनि चाहन्छन् देशलाई विभाजन गर्न चाहन्छन् होइन राष्ट्रियतालाई कुण्ठित गर्न चाहन्छन् तर विभिन्न पार्टीभित्र ढुकेर उनीहरू आफ्नो अवसर खोजिरहेका हुन्छन् त्यस्ता खालका बेइमानहरूलाई पनि जनताले चिन्न जरुरी छ अहिले अहिले जनता चाहिँ तपाईँको जाने एकदमै चाहिँ उनीहरू चाहिँ एकदमै ठुलो चाहिँ भ्रमबाट मुक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ दोस्रो के हो भन्नुहुन्छ भन्दाखेरि अहिले पिप्लाउँदो राष्ट्रघात छ बुझ्नु भएन कि जस्तो मैले अघि नै भने नि अहिले जाने एउटा सिन्डिकेट तपाईँको सत्ताधारी पार्टीले यथास्थितिवादी शक्तिहरू मिलेर एउटा सिन्डिकेट तयारी गरे होइन जसमा पाँच सातवटा अन्य पार्टीहरू छन् शेरबार देवको नेतृत्वमा अर्को चाहिँ तपाईँको होलियन पक्षलाई समेत लिएर हिजोका पञ्चहरूलाई समेत लिएर होइन अब चाहिँ नि तपाईँको जाने अब के अरे कमरेड ओली कमरेडले चाहिँ अर्को एउटा दक्षिणपन्थी चाहिँ नि तपाईँको एउटा जाने क्याम्प क्याम्प खडा गर्नुभएको छ यो दुइटै क्याम्पले चाहिँ देशले चाहेको आवश्यकताअनुसारको अग्रमन्त्री लाँदैन यसले के गर्छ त भन्दाखेरि हिजोका काम थाती बसेका कामहरूलाई नै यो निरन्तर अघि भनिसक्नुभयो जस्तो मैले केही व्यक्तिहरू जसको नाम नि लिएँहरूका विषय तपाईँको मैले यो चारवटा कुरा भनिसकेपछि अरू मत कसलाई दिने त मैले कुनै कसैको प्रचार गर्दिनँ बुझ्नु भएन कि अहिले यो चारवटा पक्षलाई चाहिँ रोक्नुहोस् जब एउटा असफल अवसर पाएर पटक पटक अवसर पाएर असफल भएका नेताहरूलाई रोक्नुहोस् बुझ्नु भएन कि त्यस्ता मान्छेलाई मतदान नगर्नुहोस् असफल भएका प्रमाणित हुन्छन् नि प्रमाणित हुने चिजहरू छन् जस्तो शेरबहादुर शेरबहादेवाले ठाउँ पाएको भएदेखि उनी कञ्चनपुरमा पनि आउँथे आए पहिला होइन दुवै ठाउँबाट जिते अब जाने तपाईँको जाने अब, अब अर्को प्रतिपक्ष भएर बसेका साथीहरू जाने कहिले रोल्पा कहिले काठमाडौँ कहिले सिराहा कहिले चितौन कहिले गोर्खा धाइरहनु परेको छ यो सबै हामीले देखिरहेछौँ बुझ्नुभयो भने कि सफल भएको भए त त्यस्तो हुन्नथ्यो होला नि होइन अब कति पटक जाने तपाईँको दसौँ पटक लड्ने लड्या छ लड्या छ हारे पनि लड्या छ जिते पनि लड्या छ त्यस्ता खालका मान्छेहरू पनि अहिले चुनावमा देखा परेका छन् अब यसले के देखाउँछ भन्दाखेरि यस्ता असफलहरू मान्छेहरूलाई पनि अहिले चुनावमा पराजय नै गर्नुपर्छ जसबाट देश बन्दैन भन्ने कुरा त प्रमाणित भइसक्यो नि एउटा अवसरले प्रमाणित भइसक्यो अब त्यसले गर्दाखेरि अब अर्को जाने राष्ट्रघाती पक्ष छ देशद्रोही र रा राष्ट्रघाती केहीलाई त हामीले देशद्रोही घोषणा नै गरिसकेका छौँ केही राष्ट्रघाती पक्षहरू छ हिजोदेखि राष्ट्रघात रणकपपुर सन्धिदेखि लिएर अहिले नागरिकता विधेयकसम्म एकपछि अर्को राष्ट्रघात गर्दै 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 आएका मानिसहरू छन् त्यस्ता राष्ट्रघातीहरू त्यस्ता देशद्रोहीहरूलाई पनि तपाईँले अहिले रोक्नुपर्छ जनताले होइन अब अर्को भ्रष्टाचारको भ्रष्टाचारको त तपाईँको कति खन्ने तपाईँको जाने लाउडाको भ्रष्टाचार भयो धमिजा काण्ड भ्रष्टाचार भयो सुडान काण्ड भ्रष्टाचार भयो वाइट बडी भ्रष्टाचार भयो ओम्नी काण्ड भ्रष्टाचार भयो तपाईँको जाने के चाहिँ चिज भएन नेपालमा भ्रष्टाचारका आयामहरूमा तपाईँको ललिता निवासका कुराहरू छन् होइन यस्ता भ्रष्ट मानिसहरू जो कैयौँ मान्छे त्यसमा डुबिएका छन् होइन त्यस्ता मानिस भ्रष्टाचारको जाने तपाईँको नेपाललाई संस्थागत रूपमा भ्रष्टाचार गरेर देशको जाने अर्थतन्त्रलाई टाट उल्टाउने र विदेशीहरूको हातमा देशको सार्वजनिकता सुम्पिने त्यस्ता खालका कुकृतिमा लागेका मान्छेहरूलाई पनि अहिले रोक्नुपर्छ भने <susur> यहाँसँगको कुराकानी सुरु हुनु पूर्व नै यहाँले एउटा यो कार्यक्रम चाहिँ आज अलि छोटै होस् है भनेर भन्नुभएको थियो म लम्ब्याउन चाहन्न यहाँलाई म एक दुईवटा मात्रै जिज्ञासा राख्छु अब तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ त्यो पार्टी यति बेला गठबन्धन गरेर चुनावमा गएको छ तपाईँ ती चुनावमा गएको त्यो गठबन्धनको यसरी विरोध गरिरहनु भएको छ यसरी विरोध गरिरहनु भएको छ कि तपाईँलाई त्यो स्थायी कमिटी सदस्यबाटै निकालिने या अरू केही हुने त्यो डर छ कि छैन तपाईँलाई तपाईँको यो मैले बोलेको कुरा चाहिँ तथ्य हो कि होइन तपाईँ आफै तपाईँ नेपाली नागरिक हुनुहुन्छ बुझ्नुभएन कि अनि देश सिद्धियो भने तपाईँको पनि सिद्धिन्छ हो कि भन्नु त मेरो चाहिँ देश सिद्धिने जाने होइन समाजवादीका मेरा नेताहरूको चाहिँ देश बच्ने त हुँदैन होला के भन्नुहुन्छ कि तपाईँको पनि मैले तपाईँलाई सोधेँ कि तपाईँको देश चाहिँ बच्छ राष्ट्रघातीहरूलाई भोट देऊ भनेर तपाईँ जानुभयो भने मैले प्रवृत्तिको कुरा भने जुन दुईवटा प्रवृत्ति देशमा देखा परे यो दुइटै प्रवृत्तिले देशलाई उभो लगाउने अग्रगमनतिर लिएर जाने विकास निर्माणतिर लिएर जाने बुझ्नुभयो भने कि यस्तो काम गर्दैन त मैले भनिसकेँ त त्यसमा मेरो पार्टी एउटा अंशको रूपमा छ जो निर्णायक रूपमा छैन बुझ्नु पनि एउटा कुरा भन्न चाहन्छु हजुर मेरो यो पार्टीको घोषणा पत्र हो बुझ्नुभएन कि मेरो पार्टीले घोषणापत्र जारी गर्दाखेरि कसैलाई नै प्रधानमन्त्रीको रूपमा उभ्याएको छैन एक तपाईँ सोच्नुहोस् होइन दोस्रो कुरो हामीले यो घोषणापत्रमा जति कुरा लेखिएका छ कलममा मतदान गर्नको लागि जनतालाई आह्वान यस कारण गरिरहेछौँ कि यसमा दीर्घकालीन योजनाहरू सन्निहित छ नेपाललाई समृद्ध गर्ने योजना पनि सन्निहित छ यसमा लेखिएको छ दोस्रो कुरो चाहिँ समाजवादको आधार तयार गर्ने कुरा पनि यसमा लेखिएको छ बुझ्नु भएन कि यस कारण चाहिँ तपाईँको मेरो पार्टीलाई मतदान गर्नुहोस् भनेर म भन्छु बुझ्नु भएन कि तर जाने अहिले गठबन्धनको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि गठबन्धन प्रगतिशील छ यो गठबन्धन राम्रो छ कसैले भन्छ र मेरै पार्टीका मान्छेले नि त भन्नुहुन्न नि तपाईँले किन त्यसरी जाने तपाईँको ऐच्याएर कुरा गर्नुहुन्छ मैले मैले तपाईँको तपाईँको कुरा गर्ने शैलीमाथिको कुरा गरेँ क्या मैले होइन त्यस कारण जाने तपाईँको समाजवादको आधार खडा गर्न र देशलाई समृद्धमा लिएर जानको लागि मेरो घोषणापत्रमा उल्लेख भएको छ बुझ्नु भएन कि तपाईँले यो म तपाईँलाई दिन नै ल्याएको हो होइन अब त्यसले गर्दाखेरि मैले समानुपातिक मैले भनेको छु समानुपातिकमा मत दिनुहोस् बुझ्नु भएन कि गठबन्धनभित्र किनभने अहिले राष्ट्रघाती खोजेर एउटा पार्टी चाहिँ राष्ट्रघाती हुने एउटा पार्टी चाहिँ देशभक्त त्यस्तो हुँदैन सबै पार्टीभित्र राष्ट्रघाती छन् सबै पार्टीभित्र देशभक्त छन् बुझ्नु भएन कि त्यस कारण एउटा सिङ्गल पार्टी चाहिँ देशभक्त हुने एउटा सिङ्गल पार्टी चाहिँ राष्ट्रवादी हुने त्यस्तो छैन राष्ट्रघाती हुने तपाईँको जाने एमाले भित्र पनि कैयौँ राम्रा मान्छेहरू छन् एमाले भित्र पनि कैयौँ राष्ट्रघातीहरू छन् राष्ट्रघातीलाई नदिनुहोस् मा राम्रोलाई दिनुहोस् मेरो पार्टीभित्र पनि होलान् कोही राष्ट्रघाती होलान् कोही जाने असल होलान् त असललाई दिनुहोस् भने मैले गठबन्धनभित्र पनि कोही असल होलान् असललाई दिनुहोस् त्यो चाहिँ छान्ने अधिकार कसको हो त भन्दा मतदाताको हामीले त प्रवृत्ति भन्यौँ तब... प्रवृत्ति भन्यौँ प्रवृत्ति के हो त भन्दाखेरि चारवटा प्रविधि प्रवृत्ति एउटा राष्ट्रघातीलाई चुनेर भोट नदिनुहोस् जनतालाई भन्ने त्यही हो देशद्रोही राष्ट्रघातीहरूलाई चुनेर भोट नदिनुहोस् यदि दियो र त्यो संसदमा आयो भने त्यसले देश देश चाहिँ सुग्री गरेर सिद्ध्याउँछ एक दोस्रो भ्रष्टाचारीलाई कुनै हालतमा तपाईँले मत न नदिनुहोस् त्यसो भयो भने देशलाई एउटा असफल मुलुकमा परिणत गरेर देशको अर्थतन्त्र समाप्त गर्छ र यो विदेशीहरूको हातमा जाने यो देशलाई सुम्पिन्छ सुम्पिने खालका तिर् तीडमहरू दुई हजार छयालिस सालदेखि सुरुवात भयो गिरिजाप्रसाद कोइलादेखि त्यो काम एउटा सम्पन्न गर्नतिर रा। गइरहेको छ दोस्रो तेस्रो मैले के भने असक्षम मानिसहरू जो मौका पाएर पनि केही काम गरेका छैनन् र अरू मान्छेहरूलाई बाटो छेकेर बसेका छन् त्यस्ता मान्छेहरूलाई मतदान नगर्नुहोस् अहिले रोक्नुहोस् त्यस्ता मान्छेहरू चौथो अवसरवादी समय ढुकेर बस्ने इच्छा र योजना छ जनमत सङ्ग्रह गराएर चाहिँ देशलाई विखण्डन गर्ने अहिले कहिले चाहिँ नि तपाईँको एमालेको क्याम्पभित्र पस्छ कहिले गठबन्धनको क्याम्पभित्र पस्छ हेर्नुहोस् यस्ता mm -hmm. शक्तिहरू छन् नि त लुकेर बसेका अवसरवादीहरू त्यस्ता मान्छेहरूलाई नि पहिचान गरेर भोट नदिनुहोस् होइन अरू मान्छेहरू सापेक्ष रूपमा कोही देशभक्त होलान् कोही राष्ट्रवादी होलान् कोही चाहिँ बदमासी नगर्ने खालका होलान् कोही अभ्रष्ट भ्रष्टाचारको विरोध गर्ने खालका होलान् कोही चाहिँ तपाईँको अन्जान पनि होलान् बरु अन्जानलाई दिएर बन्छ त्यो हुन्छ होइन तर जाने यस्ता मान्छेलाई दिएर चाहिँ तपाईँको यो चुनावको महत्त्व चाहिँ घट्छ दोस्रो कुरा अनि चुनाव तपाईँले जाने झन्डा हल्लाएर चुनाव क्षेत्रमा जाने मान्छे उसले के के बाँडेका छ अहिले भगावत विभिन्न ठाउँमा खसी काटेको कुराहरू तपाईँले सुनिराख्नुभयो होला विभिन्न ठाउँमा लडाकुहरू जम्मा गरेको बुथ क्याप्चर गर्नलाई त्यो पनि सुनिराख्नुभयो होला विभिन्न ठाउँमा चाहिँ नाकाबन्दी गरेर जाने सागर ढकालहरूलाई चाहिँ हिँड्न नदिने गरेर प्रहरीहरूले चेकअप चेक, चेक गरेको त्यो पनि सुनिराख्नुभयो होला यो के हो भने राज्य सत्ताको दोहन गरेर राज्यको पैसाबाट चुनाव लड्ने एउटा स्रोत छ सरकारमा बसेर हामीले योभन्दा अगाडि यो अन्तरिम सरकार गठन गरौँ भनेको यदि स्वच्छ चुनाव गर्ने हो निष्पक्ष चुनाव गर्ने हो नि भएरै चुनाव गर्ने हो भने त देशमा चाहिँ तपाईँको निष्पक्ष चुनाव कसले गराउँछ त भन्दाखेरि जो मान्छे उम्मेदवार हुँदैन उसले नै गराउँछ आफै उम्मेदवार भएपछि त मन्त्री छ उम्मेदवार छ झन्डा हल्लाएर गएको छ सबै कुरो पैसा त तपाईँ राज्यबाट खर्च भएको छ नि त्यो एउटा राज्यबाट खर्च गर्ने पैसा एउटाले चाहिँ भा भोज भतेर यताउता पैसा दिने तपाईँको जाने जनतालाई प्रलोभन दिने उहाँ कसैलाई दिइसकेँ उहाँ तपाईँले सुनिराख्नु भएको छ राजु दिन्छौँ हामी हाम्रो सरकार बन्छ ल ल्याउनु चुनावमा गएको छ राजदूत दिने अफर भइसक्यो फ्री टिकट फ्री भिसेका कुरा आइसके बुझ्नु भएन कि चुनावमा गएको छन् अब जाने चुनावमा गएको छ हामी जाने नागरिकता विधेयक पारित गरिदिन्छौँ भनेका छन् बुझ्नु भने कि यस्तो खालको जनतालाई प्रलोभनमा पारेर जुन मत लिने जुन खालको सिस्टम छ यस्तो खालको चुनाव पद्धतिबाट हाम्रो देशले निकास पाउँदैन पहिलो कुरा त दोस्रो कुरा जाने तपाईँको अहिले जतिसुकै निष्पक्ष चुनाव गर्छु भने पनि तपाईँको जाने जतिसुकै निष्पक्ष चुनाव गर्छु भने पनि तपाईँको राज्यमा बसेर रा चुनाव लड्ने एउटा छ होइन सरकारी पैसा हिनामिना गरेर चुनाव लडिरहेछ ऊ चाहिँ अर्को चाहिँ तपाईँको निरीह सडकबाट चुनाव लडिरहेछ एउटा हेलिकप्टर लिएर गएर चुनाव लडिरहेछ हेर्नुहोस् हेलिकप्टर सुनिरहनु भएको छ नि तपाईँले हेलिकप्टर चढेर गइरहेछ नि त मान्छेहरू चुनाव प्रचारको लागि अर्को चाहिँ सडकमा बसेर दुई चारजना दुई चारजनालाई चाहिँ तपाईँको पर्चा बाँडेर चुनाव लडिरहेछ अनि त्यसको प्रतिस्पर्धा एकै ठाउँमा हुन्छ र अनि यो चुनाव निष्पक्ष हो अनि यो चुनाव चाहिँ तपाईँको चाहिँ यसले सही प्रतिनिधि छान्छ यसले सही प्रतिनिधि छान्दैन यसले हामी कुराकानीको अन्तिममा छ अन्तिममा यहाँलाई मैले सोधेँ कि अहिलेको जिज्ञासा अघि जो राखेको थिएँ त्यसमा अलि तपाईँ अलिक तातिनु भयो म कहीँ ताति म म फेरि दोहोऱ्याएर सोध्छु ल तपाईँलाई जस्तो तपाईँ नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ मैले गठबन्धनको समर्थन गर्नुहोस् या विरोध गर्नुहोस् केही पनि भने होइन तपाईँलाई यति मात्रै सोधेको कि जस्तो तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ तपाईँको पार्टी गठबन्धनसहित चुनावमा गएको छ तपाईँलाई जो मनै परेको छैन मनै परेको छैन यो मन पर्दा नपर्दै पनि यही पार्टीमा बसिरहनु पर्ने बाध्यता के छ रिसाइकन भनिदिनुहोस् है बाध्यता के छ तपाईँलाई अनि तपाईँ कसैलाई पनि बाध्यता अनि अनि तपाईँ राष्ट्रवादीहरू यो तपाईँ पटक पटक तपाईँ टनकपुर सन्धिका विषयमा महाकालीका विषयमा तपाईँ नागरिकताका विषयमा एमसिसीको यो विरोध गर्दै तपाईँ पटक पटक सडकमा निस्किएको मान्छे हो कि सुन्नु प्रश्नको मेरो सुन्नुहोस् न पहिला सक्न दिनुहोस् त्यो मान्छे हो तपाईँ अहिले पनि तपाईँ नागरिकता विधेयकको विरोध गरि गरिरहेकै मान्छे हो एमसिसीको विरोध गरिरहेकै मान्छे हो र राष्ट्रवादीहरू एक ठाउँमा भनेर तपाईँ जो भनिरहनु भएको छ ती राष्ट्रवादीहरूलाई गोलबद्ध गरेर अगाडि बढ्न सकिन्न त तपाईँले देखेका जो राष्ट्रवादीहरू हुन् नि होइन के लाग्छ मैले के भन्नुहोस् जब मैले यो घोषणापत्र देखाएँ होइन यसमा समाजवादको एउटा आधार तयार गर्नको लागि प्रचुर मात्रामा सम्भावनाहरू देखाइएको दोस्रो लागि लागि यसले चाहिँ तपाईँको प्रचुर मात्रामा सम्भावनाहरूको ढोका देखाएको छ जो अरू राजनैतिक पार्टीहरू कसैले देखाएका छैनन् एक होइन र गठबन्धनभित्रका पनि काङ्ग्रेसले गरेका सबैजाने विकृतिहरूको यसले राम्रोसँग भण्डार पनि गरेको छ दोस्रो होइन तेस्रो कुरो के हो भने मेरो पार्टीभित्र नै होइन राष्ट्रवादीहरू छन् भने देशभक्तहरू छन् भने मैले अन्त खोज्न त जानु परेन नि मेरै पार्टीभित्र छन् भने नभए त यो घोषणापत्र तयार हुन्नथ्यो होइन त्यस कारण चाहिँ नि तपाईँले गठबन्धनमा हुनासाथ त्यसको अनुशासन मान्नुपर्छ भन्ने पहिला त तपाईँलाई अधिकारै छैन अनुशासन मानेर भनेर छैन मलाई त्यो देखाउँदिनँ तपाईँको कुरा के हो त भन्दाखेरि अहिले तेस्रो शक्तिको आवश्यकता छ मैले भनेको होइन एउटा यो गठबन्धनको जुन विकृत छ यसको राष्ट्रघाती पक्षदेखि भ्रष्टाचार पक्षमा मुचिएका सबै मान्छेहरू यसमा होइन तपाईँको जाने के के अरे त्यो ललिता निवासमा परेको के विजय गच्छेदारदेखि लिएर होइन यहाँ त झलनाथ खनाल जस्ता कञ्चन मान्छे नि त छन् नि विजय गच्छेदार पनि यही पार्टी यही गठबन्धनभित्र छ झलनाथ खनाल पनि यही गठबन्धनभित्र छन् होइन त्यति चाहिँ निर्मल मान्छे पनि त्यो एउटा पक्ष भयो त्यो एउटा बाध्यताको एउटा जाने तपाईँको श्रृङ्खला होला होला पढ्नु पर्नु त्यो बाध्यताको नाम श्रृङ्खला होला होइन तर चाहिँ नि हामी के भने सही कुराको पक्षमा हामी यही पार्टीबाट पनि सही पक्षको सही कुराको लागि आवाज उठाउने ठाउँहरू छन् हाम्रो पार्टीले कहिल्यै पनि भन्दैन कि अवसरवादीहरूलाई चुनावमा दे मत दे मत मत तपाईँले जो जो मान्छे अघि नाम लिनुभयो ती मान्छेहरूलाई मत हाल्नुपर्छ भनेर गठबन्धन चाहिँ गर्छ तपाईँको पार्टीले अनि तपाईँ एउटा त्यो त्यो सानो एउटा बुकलेट जो घोषणापत्र बोकेर चाहिँ यहाँभित्र चाहिँ हाम्रो यो राष्ट्रवादका कुरा छ यो छ त्यो छ भनेर त्यही खल्तीमा हालेर चाहिँ हिँड्नुहुन्छ होइन कुराकानी यति गरौँ आजलाई समय दिनुभयो धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार